पत्रकार, लेखक, रङ्गकर्मी, साहित्यकर्मी, ब्लगर धेरै परिचय छन् उनका। लेनिन बन्जारे कहिलेकाहीँ उनले पोस्ट गर्ने गरेका छन्, कतिपय सिनेमाहरू 3 मिनटमै राम्रो हुन्छ। भन्नुको मतलब कतिपय सिनेमाहरू ट्रेलरमै सीमित हुँदा नै राम्रो हुन्छ। जति झकिझकाउ, जति आकर्षक ट्रेलर बनाएका हुन्छन् त्यति सिनेमा बनेको हुँदैन। त्यो हिसाबले पनि पछिल्लो समयमा धेरै सिनेमाहरू सामाजिक सञ्जालमा, युट्युबमा, स्ट्रिमिङ साइट्सहरूमा आइरहेका छन्, तर हामीले हेर्न इच्छा प्रकट गरेका छैनौँ किनभने ती त्यत्तिकै नराम्रो रिभ्युज पाएका छन् जति बेला उनीहरू नेपालका हलहरूमा प्रदर्शन भए। त्यस्तै गरेर आज हाम्रो सामुन्ने आएको छ घामट स्वेरेको ट्रेलर। यो चलचित्रलाई हेमराज बिसीले निर्देशन गरेका हुन् भने यसमा पहिलो पटक रियल लाइफ जोडी स्वस्तिमा र निश्चल बस्नेत फिचरिङ भएका छन् एज अ लिडिङ क्यारेक्टर्सको रूपमा। अब हेमराज बिसीको बारेमा भन्नुपर्दाखेरि उनको नाम त ठुलो भए झैँ लाग्छ, तर काम उनको देख्न पाइएको छैन। होस्टलदेखि द ब्रेकअपसम्म आइपुग्दा उनले खासै राम्रा चलचित्रहरू दिन सकेका छैनन्। बट यसपटक रमाइलो पक्ष के रहेको छ भने निश्चल बस्नेत एज अ उहाँ पनि आफै एउटा डाइरेक्टर हो र हेमराज बिसी पनि डाइरेक्टर हो, त्यो हिसाबले त्यो टिमले अलिकति राम्रो सिनेमा बनाएको होला भनेर आशा गर्न सकिन्छ। पहिले त हामी ट्रेलर हेरौँ अनि थप अरू केही कुराहरू भए त्यो पनि हामी यहाँ गरौँला। त्यसै मान्छेहरूले भट्टी बदनाम गरेर कसले भन्छ भट्टीमा आइरहनु भनेर आए त सरकारले जति भाडा तोकेछ त्यति मात्र दिन्छु। सरकारले भाडा तोकेछ मतलब भएन, हाम्रो आफ्नो रेट छ नि, मलाई दिएर पैसा भाडा दिने बेचारको तँ कसरी जान्छ हेर्नु त। कतिसम्म बसेर बसेको अब नफर्किने बा विदेश, अब यहीँ बसेर व्यावसायिक तरकारी खेती गरिन्छ, उपाधि पालाउ तरकारी खेती गरेर छोरो बिग्रेर लोफर भइसक्यो। चोटी चोटी भन्नु के तँलाई, विदेशमा तैँले सोचे जस्तो शैली छैन कि, कोही केटी त हेर्न पाइन्न थिए आज रात मेरो सुत्न पाइला जस्तो छैन। तिम्रो बाहरूले अङ्गुर देखाएर बङ्गुर भिडाइहाल्यो मलाई, कस्तो आलु जस्तो मान्छे हो कि तपाईँ। अँ आफ्नो बोली चाहिँ तितो गरेर जस्तो, फेरि मन पराउनेको लागि त औषधि नै हो नि, थाहा चाहिँ खाएन। तेरो च्यातेको बोरा जस्तो सर, राम्री नराम्री थाहै नै होइन बिराजु, त्यो दारेको चाहिँ धेरै भन्नु पर्नु है, लोग्ने बाहिर भएर श्वास लिएर भएको सुन्नु भएको छैन आफूले पनि त्यो सस्तोमा जग्गा पाएँ भनेर फुर्किन्थ्यो नि खै होइन, आफ्नो बुद्धिले नभए व्यस्त छरछिमेकीलाई सोध्नु नि, मलाई बगाएको जग्गामा मलाई माटोहरू बेचे होइन के पागल मान्छे रहेछ, आफ्नो विपद आइलाग्यो होला भनेर आनु बुद्धिदेखि आइरहेको छौ। घन्टाको सानो घन्टाको बुद्धि अझ उठ्यो मलाई पागल भन्छस्, भक्क सम्पत्ति जति लगिहाल्यो खोलाले बगायो खुप्प लगाएर बिर्सौ, अहिले पनि छोरोलाई पढाउन सक्दिन यहाँ बसेर। तिम्रो पैसा त अब ज्यान गयो नि फिर्ता आउने वाला छ, मुद्दा कसलाई हाल्ने त, खोला लाग्ने नि, खोलालाई पनि मुद्दा हाल्छ त कसैले, खोलालाई मुद्दा हाल्यो सुन्नु भएको छ होइन, त्यसका बाजे के नयाँ खेलाउँ फेरि। उनीहरूको पुरै बस्ती सफा पार्दा त सरकारले पाल मात्रै बाँडेर गयो भने तपाईँले के आश गर्नुहुन्छ भन्नुहोस् त दाइ, सम्झाऊ यसलाई, मैले सम्झाउनु पर्यो भने फेरि सम्झनामा मात्रै बाँकी रहला। बाटो काट्दा र कुरा काट्दा दायाँ बायाँ हेरेको राम्रो, ज्यान जोगिन्छ। कस्तो कस्तो कुरा सुन्नु पर्ने हो, खोलालाई नै मुद्दा रे, अहिले त धेरै नजिक गयो, अहिले तिमीलाई नै मुद्दा हालिदिन्छु नि म। ट्रेलर हेर्दाखेरि अब जो कुरा क्लियर हुन्छ पहिले त्यसबारेमा कुराकानी गरौँ। यो सिनेमा एउटा कमेडी फ्लेभरमा बनेको प्लस अलिकति कन्टेन्ट बेसमा पनि बनेको प्रतीत हुन्छ। जस्तो विदेशबाट दोहा टु काठमाडौँ भनेर लेखेको छ, सो कतारबाट निश्चल बस्नेत आएको हुनसक्छ। उसले चाहिँ अब नेपालमा अलिकति जो जग्गा किन्छ त्यो जग्गा चाहिँ खोलाले बगाएर लाँदाखेरि जो एउटा सिचुएसन उत्पन्न हुन्छ त्यसबारेमा चाहिँ सिनेमा निर्माण भएको छ। बट अपार्ट फ्रम द्याट, जो निश्चल बस्नेत पहिले नै घरबारवाला मान्छे हुन्छ
उसको साली चाहिँ स्वस्तिमा खड्का हुन्छन्। त्यसले गर्दाखेरि अब त्यो सम्बन्धको कुरालाई पनि यहाँनिर अलिकति जोडिएको छ, ऊ सालीलाई मन पराउने अनि त्यहाँ रिलेसनसिप्सको इस्युजहरूलाई पनि यो सिनेमाले उठाएको छ। अब हामीले नामैले हेर्न सक्छौँ घामन्ड शेरे भनेको छ, सो अलिकति अप्ठ्यारो खालको मान्छे, अब प्रब्लमेटिक मान्छे को विषयवस्तुमा चाहिँ यो सिनेमा निर्माण भएको हामीले पाउन सक्छौँ। सो ओभरअल हेर्दाखेरि यो सिनेमा पनि एउटा फुल एन्टरटेन्मेन्ट अनि टाइम पास हुने खालको देखिन्छ, बट हामीले टोटल्ली यसलाई चाहिँ बिलिभ गर्न चाहिँ सक्दैनौँ, किनभने पछिल्लो सिनेमा जो हेमराज विष्टको द ब्रेकअप थियो त्यति राम्रो सफलता दिन सकेन। त्यस्तै गरेर त्योभन्दा पहिले ग्याङस्टर ब्लुजले पनि नराम्रोसँग चाहिँ सिनेमा सेक्टरमा चाहिँ फ्लपको ट्याग भिर्न पायो। त्यो हिसाबले अब यसमा पनि अब कन्टेन्टहरू हेर्दाखेरि चाहिँ एउटा नयाँ इस्यु हो, यो इस्युमा पहिले सिनेमाहरू बनेका छैनन् भनेर आशा गर्ने ठाउँ त छ, बट यसको प्रेजेन्टेसनलाई लिएर कतिको राम्रो मेकिङ भएको छ, कतिको टर्न एन्ड ट्विस्टहरू छ, कथालाई नारेटिङ गर्दाखेरि चाहिँ कति उचाइमा लगेर चाहिँ फेरि झारेको छ, अप्स एन्ड डाउन्सहरू कतिको छन्, कतिको एङ्गेजिङ गराउँछ दर्शकलाई, ती कुराहरू चाहिँ फेरि हेर्न बाँकी रहन्छ। किन भन्दाखेरि अब त्यही एउटा सानो विषयवस्तुलाई पनि डाइरेक्टरले चाहिँ इन्ट्रेस्टिङ बनाउन सकेन, दर्शकको रुचि अनुसारको बनाउन सकेन भने त्यो चाहे निश्चललाई फिचरिङ गरेर होस् या स्वस्तिमालाई फिचरिङ गरेर जसलाई फिचरिङ गरे पनि यदि कन्टेन्ट इन्ट्रेस्टिङ खालको भएन, बाँधी राख्न सकेन भने अब यो अघि भने जस्तै 2-3 मिनटको ट्रेलरमा मात्रै सिनेमा राम्रो हुन्छ। र कता कता एउटा फिलिङ के आएको छ भने ट्रेलर पनि आधा अपुरो छ कि जस्तो पनि छ, अलिकति पनहरूको युज गरिएको छ। सो सालीसँगको अन्तिम संवादमा निश्चितले चाहिँ तिमीलाई पनि मुद्दा हालिदिन्छु भन्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति पन आउने या भनौँ न डबल मिनिङ आउने यस्तो खालको चाहिँ पनि देखाउन खोजिएको छ। त्यो एउटा प्योर कमेडीको सहारा लिन नसकेपछि त्यो अलिकति फरक बाटो लिएको जस्तो हुन्छ, किनकि एकातिर कन्टेन्ट बेस्डको फिल्म पनि छ अनि अर्कोतिर चाहिँ अलिकति अहिले चलिरहेको ट्रेन्ड अलिकति कमेडीलाई पनि पछ्याउन खोजेको छ। सो मिक्स मार्क्स गर्दाखेरि चाहिँ फेरि फिल्म बिग्रिने सम्भावना पनि त्यत्तिकै हुन्छ। त्यो बेटर त के हुन्थ्यो, या त साली भेनाको विदेशबाट फर्किसकेपछि चाहिँ फेरि नेपालको दुःख, या त त्यो कन्टेन्टमा मात्रै बनाउनु पर्थ्यो, या ऊ आइसकेपछि नै सुरुमै जग्गा किनेर त्यो जग्गाले जुन खालको प्रब्लम निश्चललाई दिन्छ त्यसैलाई समातेर अगाडि बढाउनु पर्ने, तर दुईवटा प्यारल स्टोरीहरूलाई चाहिँ सँगै बगाउन खोजेको जस्तो यहाँ देखिन्छ। बट इट डजन्ट म्याटर, दुईवटा तिनवटा स्टोरी भए पनि त्यसको राम्रो मिक्सिङ गरेको छ, राम्रो प्याचअप गरेको छ र अन्त्यमा कन्क्लुजन सबैको भेटिन्छ भनेपछि र मेन कुरो त दर्शकलाई एन्टरटेन गर्छ भनेपछि द्याट विल बी अ पर्फेक्ट। सो हामी राम्रो ट्रेलर भनेर भन्न चाहन्छौँ। तपाईँहरूलाई कस्तो लाग्यो यो ट्रेलर तल कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला, र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। नमस्कार।